दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। पछिल्लो केही समय यता मुलुकभर एउटा दृश्य देखिन्छ। कालो गणतन्त्र विरुद्ध एकजुट हौँ, राज संस्था निम्त्याउँ, राज संस्थालाई स्थापित गरौँ, हिन्दू राष्ट्र कायम गरौँ, यो विभिन्न किसिमका नारा जुलुसहरूसहित देशका प्रमुख सहरहरू भरिएका छन् र काठमाडौँमा पनि यस्ता कार्यक्रमहरू तय गरिएका छन्। मुलुकमा यस्तो के राजनीतिक परिदृश्य देखा पर्न थालेको हो जसले गर्दा गणतन्त्रको विरोध गरेर राज संस्थाको माग हुन थाल्यो? साँच्चै नै गणतन्त्रवादीहरू अब समाप्त हुन थालेका हुन् अथवा भनौँ राज संस्था पुनर्बहाली हुन थालेको हो? यो प्रश्न जिउँदो रूपमा यसकारण उठ्यो कि मुलुकका प्रमुख सहरहरूमा यो किसिमका परिदृश्यहरू देखिन थाले। राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्र कायम लगायत विभिन्न मुद्दाहरू लिएर सडक तताउने विभिन्न अभियन्ताहरूमध्ये एकजना हुनुहुन्छ पूर्व मन्त्री विराजबहादुर बिष्ट। उहाँ राष्ट्रिय शक्ति नेपालको केन्द्रीय अभियन्ता पनि हुनुहुन्छ र लामो समय नेपाली राजनीतिको उहाँसँग अनुभव पनि छ र एउटा जागरुक युवा आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद कृष्णजी। अब नेपालको राजनीतिमा तपाईँको परिवार, मुख्यतः केशरबहादुर बिष्ट बुवा, ठुलो योगदान छ। अझ नैतिकताको कसीमा हेर्ने हो भने केशरबहादुर बिष्टको योगदान र उहाँको जीवन सम्माननीय छ। यो समयमा गणतन्त्र विरुद्ध तपाईँ बाउछोरा लगायत थुप्रै नेपालीहरू लाग्नु भएको छ र तपाईँहरूले सङ्गठित गरेर त्यो अभियान थाल्नु भएको छ। केही दिनपछि काठमाडौँमा पनि तपाईँहरूको कार्यक्रम छ र देशव्यापी रूपमा राजा आऊ देश बचाऊ भन्नुपर्ने स्थितिमा तपाईँहरू किन लाग्नुभयो? धन्यवाद। यो प्रश्न आफैमा महत्त्वपूर्ण पनि छ, जटिल पनि छ। मेरो त नेपाली राजनीतिमा अनुभव साँच्चै भन्ने हुने छोटो छ, बुवाको त लामो छ। तर बाउछोरा भन्दा पनि देशभरिका बाउछोरा, आमा छोरी, दिदीबहिनीहरू, दाजुभाइहरू सबै लाग्नु भएको छ। यो हामी मात्रै होइन, हामीले नागरिकको हैसियतबाट यो काम गर्दैछौँ। कुनै एउटा राजनीतिक दल र राजनीतिक नेतृत्व भन्दा पनि एउटा नागरिकको हैसियतले हाम्रो देशप्रति यो दायित्व के हुने हो त भन्ने सन्दर्भमै हामीले राष्ट्रिय शक्ति नेपाल भनेर चाहिँ यो अभियानमा, नागरिकको अभियानमा हामी जुटेका छौँ। यसको प्रमुख कारण के हो त भनेर भन्दाखेरि विगतको 30औं वर्षदेखि, 3 दशकदेखि नेपाली राजनीतिमा राजनीतिक दलहरूले जे भने, जे गर्छु भने, होइन, त्यो न त राजनीतिक रूपमा रूपान्तरण हुन सक्यो, न आर्थिक हिसाबमा हुन सक्यो, न सामाजिक हिसाबमा भयो। है, राजनीतिक सिद्धान्त एक हिसाबले भन्नुपर्दाखेरि कुनै पनि सिद्धान्तले जनमुक्तिको कुरा गर्छ, होइन। तर नेपालमा कस्तो भयो त भनेर भन्दाखेरि एक हिसाबले यी सिद्धान्तहरूलाई प्रयोग गर्दै मान्छेलाई चाहिँ जन्जिरमा राख्ने काम भयो, होइन। राम्रो काम गर्न खोज्यो तर तपाईँको चाहिँ पार्टीले चाहिँ तपाईँको अठ्याइहाल्छ, होइन। केही बोल्न खोज्यो, केही भन्न खोज्यो, तपाईँको चाहिँ राजनीतिक दलले अठ्याइहाल्छ। त्यसकारणले जनमुक्ति भन्दा पनि मान्छेलाई चाहिँ अठ्याउने काम राजनीतिक दल र सिद्धान्तले चाहिँ गरिरहेछ, होइन। त्यसकारणले हामीले नेपाललाई चाहिँ चाहिने आधारभूत कुराहरू चाहिँ के हुन् त, होइन, के कारणले चाहिँ यसो भयो त, होइन। राजनीतिक सिद्धान्तले तपाईँको चाहिँ राजनीति चाहिँ भनौँ न एक हिसाबले म यो गर्छु त्यो गर्छु, होइन, न पुस्ता परिवर्तन हुन सकिरहेछ, होइन, न तपाईँको चाहिँ राजनीतिक चाहिँ तपाईँको चाहिँ नेतृत्व तपाईँको भने जस्तो भइरहेछ, न तपाईँको आर्थिक हिसाबले चाहिँ तपाईँको परिवर्तन भइरहेछ, सामाजिक हिसाबले तपाईँले हेर्नुभयो भने झन् समाज टुक्रा टुक्रा भएर गइरहेछ। भनेपछि तपाईँले जे कुरा भन्नु भइरहेछ त्यो नभएपछि 30औं वर्षदेखि नेपाली जनताले साथ दिँदै पनि भनेका कुरा त केही पनि भएनन्। त्यसकारणले गर्दाखेरि विगतको झन्डै चाहिँ तपाईँको 15 वर्षको चाहिँ विभिन्न अध्ययनहरू तपाईँले हेर्नुभयो भने पनि नेपाली जनताले जम्मा 8% नेपाली जनताले राजनीतिक दल र नेतृत्वलाई विश्वास गरिरहेछ। 92% नेपाली जनताले राजनीतिक दल नेतृत्वलाई विश्वास गरिरहेको छैन, होइन।
भनेपछि यो तथ्याङ्क कसरी भन्न सक्नुहुन्छ तपाईँ? अहिले कहाँबाट? विभिन्न तपाईँको चाहिँ सर्वे र चाहिँ अध्ययनहरू भएका छन् नि। 63 सालदेखि तपाईँले हेर्नुभयो भने मैले ठ्याक्कै एउटा सर्वेक्षणको नाम मैले लिन सकिनँ, तर विभिन्न सङ्घ संस्थाहरूले तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले चाहिँ 63 सालदेखि तपाईँको चाहिँ यो अध्ययनहरू गर्दै आउनुभएको छ होइन। यसो हामी कहाँ त जो आवधिक निर्वाचन हुन्छ त्यो निर्वाचनमा त मत कति खस्यो भन्दा 65%, 75%, 80% यसरी देखाइरहेको हुन्छ। हजुर हजुर त्यो भनेको त राजनीतिक दललाई विश्वास गरेर, नेताहरूलाई विश्वास गरेर दिएको मत हो नि। अनि त्यो हिसाबमा हामी 8%ले मात्रै विश्वास गर्न सक्छौँ भनेर कसरी भन्न सक्छौँ? होइन, त्यही त भन्दैछु त। तपाईँको सङ्गठनले तपाईँको मान्छेलाई यसरी जन्जिरमा राखिदिएको छ होइन। सहकारीमा तपाईँको ऋण लिन जाऊ, राजनीतिक दल चाहियो। स्कुलमा तपाईँको छोराछोरीलाई पढाउन जाऊ, दल चाहियो। हस्पिटलमा एउटा बेड खोज्न जाऊ, राजनीतिक दल चाहियो होइन। एउटा साधारण तपाईँको चाहिँ घरमा धारा राख, राजनीतिक दल चाहियो होइन। त यसरी तपाईँको चाहिँ राजनीतिक सङ्गठनले तपाईँको मान्छेलाई चाहिँ जन्जिरमा राख्ने काम गरिरहेछ होइन। भोट हाल्दिन पनि भन्न पाइरहेको छैन। कुनै पनि नेपाली जनतासँग कुरा गर्दाखेरि राजनीतिक दल र राजनीतिक नेतृत्वलाई नराम्रो भन्ने, गाली नगर्ने मैले मान्छे नै भेटेको छैन होइन। तर अन्तमा गएर उसले त्यही पार्टीलाई भोट खसाल्छ, त्यही व्यक्तिलाई भोट खसाल्छ। किन भनेर भन्दाखेरि उसलाई जन्जिरमा बाँधिएको छ होइन। त्यसकारणले उसले मुक्ति भन्दा पनि अठ्याउने काम गरिरहेछ भनेर भनेको कारण चाहिँ मैले त्यस कारणले हो होइन। हामीलाई जसरी 63 सालमा तपाईँको चाहिँ राज संस्थाको विषयमा, धर्मको विषयमा तपाईँको कुनै पनि मुद्दा नहुँदै पनि होइन, मध्यरातमा तपाईँको केही नेताहरू बसेर तपाईँको हटाउने जो काम गर्यो, त्यहीबाट तपाईँको चाहिँ विश्वासको चाहिँ कडी टुट्दै गयो होइन। त्यति मात्र होइन, तपाईँको प्रजातन्त्र भनेको के हो? तपाईँले सिद्धान्त त तपाईँको प्रजातन्त्रमा जानुभयो भने हामीले के कुरा हेर्छौँ? त्यो तपाईँको बाहिर आवधिक चुनाव मात्रै होइन, आन्तरिक प्रजातन्त्र पनि त हुनु पर्यो नि होइन। 7 सालदेखि है राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्य पछि चाहिँ खोलेका दलहरू बाहेक 7 सालदेखि नेतृत्व परिवर्तन भएको छ। प्रजातन्त्रको मूल्य मान्यता त एउटा त्यो पनि त हो नि। शक्ति पृथकीकरणको आधारको कुरा गर्नुभयो भने न्यायपालिका तपाईँको पार्टीको, पुलिस प्रशासन पार्टीको, संसद जति सबै टिके होइन। भर्ती केन्द्र भएपछि यहाँ प्रजातन्त्र कहाँ भयो त? जसरी सरकारको काम कारबाहीलाई न्यायपालिकाले चाहिँ तपाईँको यो गर्नुहोस् त्यो गर्नुहोस् भन्ने जुन चाहिँ सिद्धान्त अनुरूप हामी चल्नु पर्ने हो, राष्ट्रपति पार्टीको, न्यायपालिका पार्टीको, सबै पार्टीको भएपछि यहाँ प्रजातन्त्र कहाँ छ होइन। त्यस कारणले गर्दाखेरि मान्छेलाई झुक्क्याउने मात्रै काम भयो क्या होइन। भोलि नै पर्सि नै तपाईँको सिङ्गापुर बनाइदिन्छु, भोलि नै पर्सि नै तपाईँको चाहिँ रेल चाहिँ पूर्व पश्चिम चाहिँ दौडाउँछु भन्ने चाहिँ वस्तुगत ढङ्गले तपाईँको म यो प्रयास गर्छु, म यसरी गर्छु भन्नुभन्दा पनि मान्छेलाई तपाईँको चाहिँ झुटो सपना देखाएर चाहिँ राजनीतिक काम गर्ने तपाईँको जो यी समस्याहरू यहाँले देखाउनु भयो, जो ट्रेन्ड समाजको चित्र, हाम्रो राजनीतिक चित्र यहाँले अगाडि राख्नुभयो, त्यसको समाधानको निम्ति गणतन्त्रको बदनाम गरेर, संघीयताको बदनाम गरेर, धर्मनिरपेक्षताको बदनाम गरेर ती चिज साँच्चै नै हो र? होइन, बदनाम त मैले गर्नै परिरहेको छैन नि। बदनाम त त्यसै भइरहेछ होइन। तपाईँको 63 सालपछि जब तपाईँको मान्छे मारेर आएका मान्छेहरू संसदमा पुनर्स्थापित भइसकेपछि होइन, तपाईँको नेपाली समाजमा यस्तो तरङ्ग भयो, अरू राजनीतिक दलले पनि मान्छे मारेर आएका मान्छेहरूसँग प्रतिस्पर्धा गर्नको लागि तपाईँको टोलका गुन्डाहरू तपाईँको राजनीतिक दलमा भर्ना गर्न थाले है। लुटेर ल्याएको पैसा छ, त्यो लुटेर ल्याएको पैसासँग चाहिँ कसरी प्रतिस्पर्धा गर्ने? कालोबजारिया चाहियो होइन, तपाईँको भ्रष्टाचार गर्नु पर्यो होइन। त्यो प्रतिस्पर्धा गर्नको लागि अन्य दलहरूमा तपाईँको मान्छेहरू हेर्नुहोस् न होइन। टिकट किनेर आएका मान्छेहरू आजको दिनको संसदमा कतिजना छ? दोस्रो संविधान सभाको चुनावमा पनि थियो यो खालको मान्छेहरू। अहिले त्यो सङ्ख्या झन् बढेर गएको छ होइन। त म भोलि चुनाव जानको लागि रौतहटको एउटा नेपाली काङ्ग्रेसको सांसद
जस्तै मैले चाहिँ भोट माग्नको लागि अथवा भोट ल्याउनको लागि मान्छेलाई के मैले भट्टीमा चाहिँ राखेर पोल्नु पर्ने हो हैन। मैले तपाईँको चाहिँ भोलि चुनावमा जानको लागि तपाईँको चाहिँ मेरो एउटा विचार छ, मेरो एउटा सिद्धान्त छ, म नेपाललाई यस्तो बनाउँछु यस्तो गर्छु भन्नको लागि मैले चाहिँ मान्छे मारेर हिँड्नु पर्ने हो। यी विकृति विसङ्गतिहरू भए त मैले बदनाम विसङ्गतिहरूको अन्त्यको लागि यो व्यवस्था आफैमा बदनाम भइसक्यो, सिद्धिसक्यो हैन। यसको औचित्य तपाईँको सिद्धिसकेको अवस्था छ। यो व्यवस्थाका कारणले यी समस्या देखिएका हुन् कि व्यवस्था चलाउने पात्रहरूका कारणले समस्या आएको हो? यो सबै हो। तपाईँको विधि, व्यवस्था, व्यक्ति, यो तीनटै कुरा हो हैन। यी तीनटै कुरा मिले तपाईँको राज्य व्यवस्था, राजनीति, समाज, अर्थनीति राम्रो भएर जाने हो हैन। यी तीनटा कुरामा एउटा कुरा मात्रै बिग्रिन थाल्यो भने यसले चाहिँ दुईटा कुरालाई चाहिँ बिगार्दै तपाईँले लिएर पुरै जान्छ। असफल भनिदिनु भयो। तर गणतन्त्र, संहिता, धर्मनिरपेक्षतालाई आफ्नो प्राण ठान्ने गणतन्त्रवादीहरू अहिले पनि शक्तिमा छन्। नेकपा, काङ्ग्रेस हैन। अब राप्रपामा पनि अहिले उनीहरूले संवैधानिक राज संस्था र हिन्दू राष्ट्र भने पनि त्यो भित्र अझै शङ्का छ, किनभने हिजोका दिनमा उनीहरूले लिएका अडानहरू अझै पनि उनीहरूले स्पष्ट रूपमा त्यागिसकेका छैनन्। त्यो भएको हुनाले जो यो व्यवस्था नै पल्टाउने तपाईँहरूको माग र त्यो हिसाबको अभियान छ, त्यो कसरी सम्भव हुन सक्ला जबकि तपाईँहरूले खराब, असफल भनेका ती मुद्दाहरूलाई गणतन्त्रवादीहरूले आफ्नो प्राण बनाएका छन्? होइन, त्यो त उहाँले ढिलो चाँडो तपाईँको बुझ्नै पर्छ हैन। मान्छे यो देशलाई तपाईँको चाहिँ हिंसामा चाहिँ धकल्ने हो कि यो कुरा गर्न सकेनौँ हामीले हैन। जस्तै तत्कालीन तपाईँको चाहिँ महाराज धिराजले पनि ६३ सालमा तपाईँको मैले राम्रो नियतले यो गर्न खोजेको हो हैन, जनताले मानेन, जनताको नाश हो, मैले जनतालाई नै चाहिँ फिर्ता गरेँ त भन्नुभयो नि त। उहाँले चाहिँ चाहेर जबरजस्ती चाहिँ तपाईँको राजगद्दीमा बस्या भए के हुन्थ्यो हालत हैन। त्यो सोच्ने बेला भयो नि। देश त हाम्रो हो नि, यो 2-3 जना नेताको मात्रै त होइन नि। त्यसो भने यो पोखरामा, धनगढीमा, काठमाडौँमा र्याली जुलुस गरेर यो व्यवस्था पल्टिन्छ लाग्छ यहाँलाई? होइन, त्यो त बिस्तारै तपाईँको सुशिक्षित जनताहरूले अथवा सुशिक्षित छैनन् भने पनि उहाँहरूलाई बुझाएर अब गर्ने तपाईँको आन्दोलन, अब गर्ने भनेको चाहिँ तपाईँको व्यवस्थाको परिवर्तन भनेको कसैको आधारमा, कसैको आडमा, बाहिरी आडमा र हिंसाबाट होइन। यो हरेक नेपाली जनताले बुझ्नै पर्छ। नेपालमा अभियान नराम्रो भन्न सकिएन, अभियान तपाईँहरूले थाल्नु होला, तर त्यो अभियानले त्यो धक्का दिन सक्छ जसले यति बलियो व्यवस्थालाई पल्टाउँछ भने। किनभने पोखरामा, धनगढीमा, माइती घरमा उभिएर व्यवस्था पल्टिन्छ भन्ने कुरामा मान्छेले कसरी विश्वास गर्छन्? हिजोका दिनमा परिवर्तन कसरी भयो? भयङ्कर ठुलो आन्दोलन भएको छ, रक्तपात भएको छ हैन। जस्तो जनताको नासो, जनतालाई फिर्ता गर्दाखेरि सहज रूपमा जसरी गद्दी छोडे पूर्व राजाले, त्यो बेला पनि त 62-63को आन्दोलनमा थुप्रै मानिसहरू मरेका छन् नि, देश पनि आन्दोलन भएको छ नि हैन। होइन, अब आन्दोलनमा शान्तिनो हिंसा हुनु भनेको जहाँ चाहिँ संसारको इतिहासमा हामीले देख्न सक्छौँ। तर संसारका सबैभन्दा ठुला चाहिँ साम्राज्यहरू पनि एउटा धोती लाएका मान्छेले, एउटा लट्ठी टेकेर हिँड्ने मान्छेले पल्टाएका छन्। हेर्नुहोस् है, महात्मा गान्धीलाई हामीले त्यसै महात्मा गान्धी भनेको होइनौँ हैन। म महात्मा गान्धीको रूपमा हुन सक्दिनँ होला, मेरो साथीभाइहरू हुन सक्नुहुन्न होला, तर नेपालका प्रत्येक युवाहरू आज त्यो प्रतिबिम्बित गरिरहेका छन् हैन। त्यस कारणले गर्दाखेरि राज्यको अगाडि, तपाईँको चाहिँ बन्दुकको अगाडि हामी कमजोर होला हौँ हैन। बन्दुक बोकेर बस्ने मान्छेको त शक्ति अवश्य तपाईँको ठुलो हुन्छ हैन। तपाईँको राज्य सत्ता चलाएर बस्ने मान्छेहरूको शक्ति देखिन्छ, किनभने गाडी घोडा दुनियाँ त तपाईँको विश्वास कसरी गर्ने भन्ने हो। नेपालको राजनीतिमा सबैले यो किसिमका आश्वासनहरू दिए। हिजोका दिनमा राज संस्थालाई ढाल्दाखेरि पनि गणतन्त्र पक्षधर राजनीतिक दलका नेताहरूले यस्तै कुराहरू भन्ने गर्नुहुन्थ्यो, तर पछिल्लो गएर सबैभन्दा ठुलो नैतिक सङ्कट उहाँहरूमै देखियो। होइन, त्यो देखाउनै पर्छ। आज राजनीतिक जीवनमा नैतिकताको समस्या छ। 3 महिना अगाडि नेपाली जनताले किन विश्वास गर्ने भन्नुहोस्? तपाईँको 3 महिना 4 महिना अगाडि यो इनफ इज इनफको तपाईँको चाहिँ अभियान हेर्नुभयो, देख्नुभयो है। त्यहाँ प्राय तपाईँको युवाहरूको सहभागिता थियो है। उहाँहरूले तपाईँको जुन आन्दोलन गर्नुभयो, त्यो आन्दोलन गरे पश्चात तपाईँको चाहिँ बाटोमा एक टुक्रा तपाईँको चाहिँ कागज कहीँ देख्नुभयो? हामीले आन्दोलनबाट खोजेको अनुशासन त्यो हो।
हामीले आन्दोलनबाट खोजेको नेतृत्वको अनुशासन त्यो हुनुपर्छ। हामीले आन्दोलनबाट खोजेको चाहिँ नेतृत्वको चाहिँ नैतिकता त्यो हुनुपर्छ हैन। त एउटा कुरा भन्यो गर्ने चाहिँ अर्को अब हुन सक्दैन, मान्छेले पत्याउन सक्दैन। यो मेरो आचरणबाट चाहिँ तपाईँको मान्छेले देख्ने हो, बुझ्ने हो। त्यही त तपाईहरुलाई विश्वास कसरी गर्ने? त्यो आचरण हैन, त्यो आचरण त एक हिसाबले जुन नेतालाई मैले मानेको छ त्यसले त देखाउनु भएको छ नि। मैले राज संस्थानमा तपाईको बस्ने व्यक्तित्वले जुन आचरण देखाउनु भएको छ उहाँले त्यो प्रस्तुत गर्नुभएको छ हैन। विगतको तपाईको चाहिँ 30औं वर्षदेखि नेपाललाई बेच्ने काम, नेपालको राष्ट्रियतालाई बलियो बनाउने काम हैन, नेपाललाई बेच्ने काम त उहाँले गर्नुभएको छैन। नेपालको राष्ट्रियताको बलियो हुने काम र नेपाली जनताको अहितमा हुने काम उहाँले कहिले पनि गर्नुभएको छैन। 2 वर्ष अगाडि तपाईले मलाई यही कुर्सीमा बसेर के भन्नुभएको थियो भने, अहिले तपाईँ पूर्व राजातर्फ सङ्केत गर्दै हुनुहुन्छ उहाँको नैतिकताको, उहाँको आचरणको कुराकानी गरेर, अब यो व्यवस्था सहज रूपमा पल्टिँदैन, यसको निम्ति राजा ज्ञानेन्द्र शाह नै सडकमा आउनुपर्छ, उहाँ नै आन्दोलनमा आउनुपर्छ र त्यसपछि पछाडि मान्छेहरू स्वतः लाग्छन्। खै त 2-2.5 वर्ष बित्यो, पूर्व राजा त्यस्तो केही पनि गरिरहनु भएको छैन, उल्टो तपाईँहरू आफै सडकमा पुग्नुभयो। होइन, हामीले एक हिसाबले हामी सडकमा त हामी धेरै पहिलेदेखि नै छौँ हैन। सडकमा हुनुपर्ने राजनीतिक दल व्यक्तित्वहरू चाहिँ हुनुहुन्न, त्यो आफ्नो ठाउँमा छ। अहिले नेपाली सरकारको विपक्षमा बसेका साँच्चै भन्ने हो भने नागरिक मात्रै छन् है। नागरिकले नै चाहिँ औँला ठडाउने कामहरू गरिरहेका छन् है। नागरिकले अब राजा बोलाउन थालेका छन् हैन। त्यति बेलाको सन्दर्भमा हामी छिटफुट मान्छेहरू कराउँदै थियौँ हैन, समूह सानो थियो, त्यसमाथि पनि भएको राजनीतिक दलबाट हामी कराउँदै थियौँ। म तपाईँसँग त्यति बेला अन्तर्वार्ता गर्दाखेरि म तत्कालीन राप्रपासँग जोडिएको थिएँ। अहिले म राप्रपा छोडेर बसेको छु हैन। नागरिक कहाँ गइरहेको छु? मैले भने नि 8% तपाईँको चाहिँ विश्वास गर्ने ठाउँबाट भन्दा पनि म 92%मा पुगेको छु। त्यस कारणले गर्दाखेरि पनि मेरो दृष्टिकोण चाहिँ आमूल परिवर्तन भएको छ। जहाँ म हिजो बसेर चाहिँ 8%को मात्रै कुरा गरिरहेको थिएँ, आज 92%मा आउँदाखेरि मेरो दृष्टिकोण तपाईँको चाहिँ परिवेश नै चाहिँ तपाईँको चाहिँ फरक भएको छ हैन। जहाँ मैले गर्नुपर्ने थियो हैन, मैले गरिरहेको थिएन हिजो त्यति बेला हैन। त्यस कारणले आजको दिनमा यो माहौल बढ्नुको एउटा प्रमुख कारण के त भनेर भन्दाखेरि नागरिकहरू स्वतः चाहिँ नागरिकलाई चाहिँ सुशिक्षित गराउने चाहिँ काम हामीले गरिरहेका छौँ। त्यसमाथि पनि एउटा गलत पृष्ठभूमि हाम्रो के थियो त भनेर भन्दाखेरि हामीले राज संस्थाको कुरा गरिराख्दाखेरि, सनातन हिन्दू धर्मको कुरा गर्दाखेरि दलीय कुरा र दलीय ठाउँबाट उठाउनु नै गलत थियो हैन। एउटा समयमा राजनीतिक रूपले तत्कालीन चाहिँ राप्रपा नेपालले उठाएको त्यो आफ्नो ठाउँमा छ, तर जहाँसम्म राज संस्थाको चरित्र छ, सनातन हिन्दू राष्ट्रको चाहिँ चरित्रको कुरा हामीले जो गर्छौँ त्यो दलीय कुरा मात्रै गरेर भएन। एउटा दल हो, नागरिक स्तरबाट ठाउँ हो हैन। नागरिक भने पो समग्र हो त, दल भने त होइन। दल भने त एउटा गुट हो, भनेपछि तपाईको अभियान एउटा प्रेसरका रूपमा मात्रै भयो होइन। अफकोर्स यो प्रेसरको रूपमा हो। यो हामीले यसलाई राजनीतिक दल भनेका छैनौँ हैन। यो नागरिकहरूको अभियान हो हैन। त्यस कारणले यसमा नागरिकहरू चाहिँ समेटिनुपर्छ, नागरिकहरू सङ्गठित हुनुपर्छ। हिजोका दिन चाहिँ हामी 30औं वर्षदेखि राजनीतिक दल र नेतृत्वले जे भने त्यो पत्याएर आयौँ, उहाँहरूलाई हामीले विश्वास गऱ्यौँ हैन। अब उहाँहरूलाई विश्वास गर्ने ठाउँ छैन हैन। त्यस कारणले गर्दाखेरि 30औं वर्षदेखि त नागरिकहरू त ठगिँदै आए नि त। नागरिकहरू हैन, नागरिक कार्यक्रमले राजनीतिक दलका नेताहरूलाई, दलहरूलाई दबाब दिएर उनीहरूले आफ्नो राजनीतिक मार्ग सच्याएर यो व्यवस्था जहाँ उनीहरू इन्जोय गरिरहेछन् हैन, त्यो हटाएर राज संस्था ल्याउन भन्ने विश्वास लाग्छ? नगरिकन सुखै देख्दिनँ म। उहाँहरूले जे भने त्यही पत्याउनेवाला छैन। अब नागरिक सुसाइडल गेम हुन्छ नि उनीहरूको लागि होइन। त्यो सुसाइडल गेम हिजो चाहिँ राजालाई किन भएन? हिजो सबै छोडेर बसेका राजाको विषयमा त आज नेपाली जनताले, युवाहरूले त कुरा उठाउन थालेका छन् नि त। किन भएन त हैन? राजा हराएर गए, राज संस्था हराएर गए, उहाँ मलाई गद्दी चाहियो भनेर। त्यस कारणले गर्दाखेरि समयमै उहाँहरूले समयमै सच्याउनै पर्छ
उहाँहरूका गल्तीहरू सच्याउनै पर्छ। नसच्याएर म हत्या हिंसा गर्छु भनेर भन्यो भने यहाँ कोही नेपालीले छोड्नेवाला छन्? सबै नेपाली त गोर्खालीहरू हुन्, सबै नेपालीको रगत तातै छ होइन। हामीले यसो नगरौँ, सकेसम्म नेपालीहरू सबै मिलेर चाहिँ काम गरौँ पो भने हो त। एउटा अपेक्षा असम्भव अपेक्षा भयो कि गणतन्त्रवादी शक्तिहरू सचिएर राज संस्थाको पक्षमा हुन्, संहिताको विरुद्धमा जाउन्, हिन्दू राष्ट्र कायम गरून् भने यो अपेक्षा जो राखिरहनु भएको छ नेपाली यो कति राजनीति के सम्भव भने हो? नेपाली राजनीति कस्तो भयो भनेर भन्दाखेरि जे मन लाग्यो त्यही भनिदिने भयो क्या। नेपालको सन्दर्भमा नेपालको राष्ट्रलाई के चाहिन्छ के चाहिँदैन भन्ने कुरालाई हामीले अध्ययनमा आधारित अथवा त्यसमा वास्तविकतामा आधारित रहेर भन्दा पनि तपाईँको अनेक भएको नभएको कुरा गरिदिएर मान्छेलाई झुक्क्याउने काम भइरहेछ। जस्तै बहालवाला तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो, बैलगाडीमा चढेर अमेरिका पुगिँदैन होइन, तपाईँको चाहिँ राज संस्था चाहिँ को विषयमा यही बोल्नु भएको थियो नि त उहाँले होइन। अब त्यही व्यक्ति त्यही पात्र तपाईँको चाहिँ ६३ सालपछि र अहिले आएर गणतन्त्रको प्रधानमन्त्री हुनुहुन्छ, त्यसलाई के भन्ने मैले होइन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् नेपाली समाज कस्तो भयो त भनेर भन्दाखेरि मैले अहिले बालवाला प्रधानमन्त्रीज्यू भन्दा पनि उत्पाती कुरा गर्नुपर्ने भयो क्या, बुझ्नु भएन। मैले मान्छेलाई विश्वास दिनको लागि 24 घण्टा चाहिँ झुट बोलेर हिँड्नुपर्ने भयो होइन। हाम्रो समाज त्यो हो होइन नि त। त्यस कारणले गर्दाखेरि वास्तविकतामा रहेर सत्यमा टेकेर हामीले चाहिँ काम किन गर्न सक्दैनौँ होइन। त हामीले अहिले राजनीतिक दलको तपाईँको समाज समूह भने नै यस्तै भयो क्या। यो पूर्व राजा शाह चाहिँ तपाईँले भनेको जस्तो सडकमा किन आउनु भएन त? अब बल्ल त जनता तात्दैछन्, बल्ल त जनताले बुझ्दैछन् होइन। ए देशभरिका जनताले चाहिँ बोले भने यसो भन्दैछन् भनेपछि उहाँलाई पनि त त्यो आत्मबल होला। मैले जुन भने नि तपाईँलाई चाहिँ मसँग मेरो शासन सत्ता फर्काइदेऊ भनेर उहाँ चाहिँ सडकमा आउनुपर्ने होइन, बोल्न त भन्न त पर्यो नि त। उहाँले पनि एक हिसाबले मैले अस्ति नै पनि भनेको थिएँ, 2 वर्ष भयो होला यो कुरा गरेको हामीले होइन। त जुन परिवारले यो अभियान थाल्नुभयो, नेपाल बनाउने अभियान थाल्नुभयो, राष्ट्र निर्माण गर्नुभयो होइन, उहाँहरूको परिवारको उहाँहरूको सन्ततिको आफ्नो किसिमको योगदान छ। तर उहाँहरूको मात्रै होइन, समग्र नेपाली जनताको पनि त योगदान छ नि त। मेरो पनि त रगत पसिना छ। म जस्ता कैयौँ लाखौँ हजारौँ तपाईँको चाहिँ युवाहरूको नेपालीहरूको त्यसमा तपाईँको लगानी छ नि त। म हिजो सिन्धुली गएर आएको थिएँ केही दिन अगाडि। तपाईँको त्यहाँको इतिहास परिकल्पना गर्दै नि तपाईँको चाहिँ मलाई त गजब लाग्छ क्या। हेर्नुहोस् कस्ता कस्ता मान्छेहरू तपाईँको चाहिँ त्यहाँ लडाइँ गर्न गएको थिए। ब्रिटिसहरूले चाहिँ तपाईँको चाहिँ हामीलाई आक्रमण गर्दाखेरि पिठ्युमा चाहिँ बालिका बोकेर चाहिँ बालबच्चा बोकेर चाहिँ महिलाहरू लडाइँदेखि लिएर 76-77 वर्षका चाहिँ बुढाहरूदेखि लिएर होइन, त्यसमा उहाँहरूको लिडरसिप हो। त्यस कारणले उहाँले त्यो अनुभूति गर्नै पर्छ होइन। उहाँ नेपाली जनताले चाहिँ उहाँहरूलाई खोज्नु भएको कारण पनि त्यो हो। अब यसले अघि के भन्नुभयो भने परिवर्तनको निम्ति अब हामी आफ्नै बलमा आफ्नै पाखुरीले परिवर्तन गर्छौँ, कसैको आड भरोसामा होइन भन्नुभयो। त राजनीतिक परिदृश्य के देखिन्छ भने आज मात्रै पनि भारतीय विदेश सचिव काठमाडौँ आउँदैछन्। योभन्दा अगाडि भारतका तर्फबाट कस्ता कस्ता भ्रमण भए त्यतातर्फ नलागौँ, तपाईँलाई थाहा छँदैछ। केही दिनमा चाइनिज रक्षा मन्त्री पनि आउँदैछन्। BRI MCC जस्ता कुराहरूका कारणले गर्दा नेपालको राजनीतिक परिवर्तनमा पनि थुप्रै कुराहरू आशंका गर्न थालिएको छ। अब इतिहासतर्फ हेर्ने हो भने विभिन्न जति पनि व्यवस्था परिवर्तनका कुराहरूमा केवल नेपाली राजनीतिक दलहरूले मात्रै गरे भन्दा हाम्रो राष्ट्रिय स्वाभिमान जगाउनका लागि बचाउनका लागि त्यो तर्क गरिएला होइन। तर 12 बुँदे समझदारी कहाँ भयो त होइन। 12-14 वर्ष जो द्वन्द्व भयो त्यो कहाँ भएको? त्यो भएको हुनाले अबको यो परिवर्तनका लागि पनि छिमेकी सहित विदेशी शक्तिहरूसँगको सहकार्य समन्वय अथवा उनीहरूको समर्थन नलिकन नेपालको व्यवस्था परिवर्तन त्यति सम्भव देखिएन। अब यो कुरा किन बाहिर गयो त? जस्तै 2007 सालदेखिको परिवर्तनको हामीले कुरा गऱ्यौँ भने होइन, देशमा भएका विभिन्न परिवर्तनहरूको हामीले चाहिँ कुरा गऱ्यौँ, इतिहास कोट्यायौँ भने यहाँ विदेशीको चाहिँ भूमिका नभएको कहीँ पनि छैन होइन। हामीले यो यसरी पनि ठान्नुहुन्न कि जस्तै तपाईँको केही महिना अगाडि
तपाईँको चाहिँ चीन र भारतको चाहिँ यो युद्ध जो अहिले तपाईँको चाहिँ लडाखको चाहिँ यो ठाउँमा भइरहेको छ त्यो मध्यस्थकर्ता उहाँहरूले को खोज्नुभयो त भनेर भन्दाखेरि मस्कोमा तपाईँको चाहिँ रसियामा गएर पुटिनको खोज्नुभयो है। त्यहाँ विदेशी तपाईँ के अरे भारतीय चाहिँ तपाईँको डिफेन्स मिनिस्टर, चीनको पनि डिफेन्स मिनिस्टर तपाईँको मस्कोमा गएर यो लद्दाखको विषयमा चाहिँ उहाँहरूले चाहिँ समाधान त्यहाँ खोज्नुभयो। त्यस कारणले अन्तर्राष्ट्रिय राजनीतिमा तपाईँको हामीले चाहिँ कुनै एउटा देशको मध्यस्थकर्ता खोज्नु कसैले चाहिँ ल हुन्छ नि त, एक हिसाबले तपाईँ र मेरो चाहिँ छिमेकको चाहिँ झगडा भयो होइन। अब झगडा भएपछि तपाईँको कसैले मध्यस्थकर्ता गरिदियो भने त्यसलाई हामीले नराम्रो त मान्नु भएन नि त होइन। तर हाम्रो तपाईँको आन्दोलनमा पनि विदेशी मध्यस्थकर्ता र विदेशी सहयोगी असल सहयोग भन्दा पनि यहाँ चाहिँ तपाईँको चाहिँ तपाईँको एक हिसाबले इन्टेन्सन र हस्तक्षेप चाहिँ तपाईँको चाहिँ फरक किसिमको देखियो। त्यस कारणले पनि मैले चाहिँ राष्ट्र संस्था खोजेको हो। राष्ट्र संस्थाको तपाईको त्यो चरित्र छ, राष्ट्र संस्थाको भन्नुको अर्थ मध्यस्थकर्ताको चरित्र छ। कुनै शक्ति राष्ट्र त्यो छिमेकी पनि हुन सक्छ, अन्य पनि हुन सक्छ, उसको मध्यस्थतामा नेपालमा राष्ट्र संस्थाको पुनर्बहाली, हिन्दू राष्ट्र संहिताको खारेज हुन्छ। मैले आजको दिनमा कुनै पनि चाहिँ विदेशीको चाहिँ साथ खोजेको छैन। अब भनेको परिवर्तन हरेक सुशिक्षित नेपाली नागरिकले बुझेरै गर्नुपर्छ, हामीले गर्नुपर्छ। हाम्रो तपाईको विगतको आन्दोलनको पृष्ठभूमि हेर्यौं भने यी सबै बाहिरैबाट भएको छ हैन। त्यसकारणले गर्दाखेरि आजको दिनमा हामीले खोजेको भनेको राष्ट्र संस्थाले चाहिँ यो मध्यस्थकर्ताको चाहिँ भूमिका खोज्नै पर्छ, गर्नै पर्छ। सबै नेपालीलाई चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्न एउटा छिमेकी होस् अथवा विदेशी होस्, एउटा मध्यस्थकर्ता चाहिन्छ। चाहे त्यो भारत पनि हुन सक्छ, चीन पनि हुन सक्छ, अमेरिका पनि हुन सक्छ। हैन, अब त्यो कसरी हुन्छ म अहिले नभएको कुरा, मैले नगरेको कुरा हैन, मैले त देखेको मात्रै, इतिहास हेरेको मात्रै। त्यसमाथि पनि राष्ट्र संस्था पुनर्स्थापना गर्न यो आफ्नै नेपाली जनताको बलमा पाखुरीमा गर्नुपर्छ भन्ने तर्क आइरहेको बेलामा तपाईले मध्यस्थकर्ताको खोजी गर्नुभयो नि त? हैन, मैले गरेको छैन भन्नु पनि भर्खरै। हैन, मैले त इतिहास भनेको नि, मैले खोजेको के हो भनेर भन्दाखेरि म त्यता नजान नपरोस्, बुझ्नु भएन? म जान चाहन्न, म त्यो गर्दिनँ, किनभने यसले नेपालको राजनीतिमा धेरै असर पारेको छ। त्यसकारणले मैले के भनिरहेको छु भनेर भन्दाखेरि जुन आन्दोलन हामी गर्न जाँदैछौँ हैन, त्यो आन्दोलन गरिराख्दाखेरि चाहिँ हामीले विदेशी होइन कि राष्ट्र संस्थाको भूमिका खोज्न चाहिरहेको छु भनेर भनिरहेको छु मैले, बुझ्नु भएन हैन। त्यसकारणले भोलि फेरि फलाना विराज विष्ट चाहिँ उतातिर दौड्या थियो, यतातिर दौड्या थियो भन्ने कुरो नहोस्। यो म गर्न चाहन्न, कसैले पनि गर्न चाहन्न। अहिले जो हामी अहिले चाहिँ अभियानमा लागेका साथीभाइहरू छौँ हैन, यी सबै साथीभाइहरू यो गर्न चाहन्न, किनभने सबैले पृष्ठभूमि चाहिँ बुझेको छ नि त। त्यसकारणले नेपाली जनताको बहुबलमा यो काम गर्नुपर्छ र त्यो मध्यस्थकर्ताको चाहिँ भूमिका राष्ट्र संस्थाले निभाउनुपर्छ हैन। हामी विदेश जाने, यहाँ जाने, त्यहाँ जाने, यो गरिदियो, हामीसँग चाहिँ आन्दोलन चर्काउनलाई यति पैसा भएन, अब यति पैसा यहाँबाट ल्याऊ हैन, फलानालाई चाहिँ यो गरिदियो त्यो गरिदियो, यो हुन सक्दैन। नेपालमा साँचो अर्थमा सबै मिलेर चाहिँ अब हामीले चाहिँ अर्को व्यवस्था लिएर आउने हो भने तपाईको हामीले राष्ट्र संस्थाको भूमिका खोज्नै पर्छ। कुनै पनि नेपाली नागरिक, कुनै पनि नेपाली नेतृत्व बाहिर जान नपरोस्। हस्, त्यसमा राष्ट्र संस्थाले चाहिँ प्रमुख भूमिका खेल्नै पर्छ। हस्, धेरै धन्यवाद। हस्, दर्शकबिन, प्राइम संवादमा हामीसँग पूर्व मन्त्री एवं राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अभियन्ता वीरेश बहादुर विष्ट हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।